तपाईले देखिराख्नु भएको छ मैले हिजो यहाँसम्म लगेर रोक्दा थिएँ ल तपाईलाई अब कमन हेल्थ इन्डिकेटरमा यिनी धेरै इन्डिकेटर छन् हामी मुख्यतया अलिकति यसमा कुरा गर्छौं यो इन्डिकेटर चाहिँ तपाईलाई थाहा हुनुपर्छ है अब यो मोर्टालिटी इन्डिकेटर हो है अब यहाँनिर म भन्दै गएको छु तपाईले चाहिँ नोट गर्दै गर्नुस् है अब यो क्रुड मोर्टालिटी रेट यो सबैभन्दा सिम्पलेस्ट मेजर्स हो लेख्नुस् है सबैभन्दा सिम्पलेस्ट मेजर्स भनेर क्रुड मोर्टालिटी रेटलाई भन्छ लाइफ एक्सपेक्टेन्सी यो पोजिटिभ मोर्टालिटी इन्डिकेटर हो इन्फेन्ट मोर्टालिटी रेट भनेको 1 वर्ष मुनिको बच्चाहरू अन्डर 5 मोर्टालिटीमा पाँचौं ह्यापी बर्थडे नमनाइकन जतिजना बच्चाहरू मर्छ नि त्यो सबै अन्डर 5 मोर्टालिटीमा आउँछ म्याटर्नल मोर्टालिटी रेट भन्ने चाहिँ शंकर सर यो रेकर्ड अफ नगर्नु ल यो बिचमा पनि रेकर्ड चाहिँ कन्टिन्यू नै गर्नु ल रेकर्ड भइ नै रहेछ एकैछिन ल म तपाईको रेकर्ड कन्टिन्यू नै छ नि बिचमा ब्रेक गए पनि बरु खाली नै जान्छ रेकर्ड चाहिँ अफ नगर्नु ल रेकर्ड कन्टिन्यू छ तपाईले सम्झाउनु भयो धन्यवाद तर रेकर्ड चलिरहेछ लाइफ एक्सपेक्टेन्सी भन्यो भने एक्सपेक्टेसन अफ लाइफ या लाइफ एक्सपेक्टेन्सी भनेको मान्छे कति जन्मेपछि कति वर्षसम्म बाँच्न सक्दछ भन्ने कुरालाई लाइफ एक्सपेक्टेन्सी भन्छौं है नेपालीको अहिले औसत लाइफ एक्सपेक्टेन्सी चाहिँ कति छ च्याटमा लेख्नु नेपालीको औसत लाइफ एक्सपेक्टेन्सी कति छ अब म्याटर्नल मोर्टालिटी रेट या म्याटर्नल मोर्टालिटी रेशियो यो रेट पनि हुन्छ रेशियो पनि हुन्छ है त्यसको फर्मुला छुट्टा छुट्टै छ अब डिजिज स्पेसिफिक मोर्टालिटी रेट कुनै निश्चित रोगले कति मान्छे मरिरहेछन् जस्तै डायबिटिजले कति मरिरहेछन् क्यान्सरले कति मरिरहेछन् टिबीले कति मरिरहेछन् त्यसलाई चाहिँ डिजिज स्पेसिफिक भन्छ यो प्रोपोर्सनल मोर्टालिटी रेट भन्ने छ नि यसले के देखाउँछ भनेपछि यसले डिजिजको बर्डन देखाउँछ कुनै एउटा निश्चित रोगबाट मर्ने मान्छेहरूको बर्डनलाई देखाउँदछ यो इन्सिडेन्स भनेको नयाँ बिरामी प्रिभ्यालेन्स भनेको नयाँ प्लस पुरानो न्यू प्लस ओल्डलाई चाहिँ तपाईले चाहिँ प्रिभ्यालेन्स भन्नुहुन्छ नोटिफिकेसन रेट भनेको कतिजना बिरामी भयो भनेर तपाईले स्वास्थ्य संस्था या निकायलाई रिपोर्ट गरेको कुरालाई नोटिफिकेसन रेट भन्छौं एटेन्डेन्स रेट भनेको सेवा लिन कति मान्छे आए जस्तै इन पेसेन्टमा कति आए हेल्थ सेन्टरमा कति आए आउट पेसेन्टमा कति आए त्यो पनि के हो मोर्बिडिटी इन्डिकेटर हो एडमिसन कतिजना एडमिसन भए कतिजना रिएडमिसन भए कतिजना डिस्चार्ज भए कतिजना बिरामीको कारणले तपाई कहाँ के गर्न आएनन् सेवा लिन आउन सकेनन् यिनी कुराहरू चाहिँ मोर्बिडिटी इन्डिकेटर हो मोर्बिडिटी भनेको बिरामी मोर्टालिटी भनेको मृत्युदर डिसेबिलिटी भनेको अंगभंगपन लिमिटेसन अफ मोबिलिटी भनेको आवाजावतमा कठिनाई हुनु या काम गर्नमा कठिनाई हुनुलाई लिमिटेसन अफ एक्टिभिटी भनेर भन्दछौं साउन्ड आएको छैन अरुकोमा भयो यहाँ अघि मैले जे कुरा भनेर थिए त्यो कुराहरु यहाँ मैले लेखिदिएको छु क्रुड डेथ रेट भनेको सिम्पलेस्ट मेजर्स हो है तपाईले त्यहाँ 100 जना मान्छे छन् भने कति जना मान्छे मरे भनेर भन्नु भयो भने त्यो सबैभन्दा सिम्पलेस्ट मेजर्स भयो के को मोर्टालिटी को है अब तपाईले चाहिँ एज स्पेसिफिक मोर्टालिटी रेट भन्नु भयो भने यो चाहिँ मोस्ट युजफुल मेजर्स मानिन्छ एज स्पेसिफिक मोर्टालिटी मध्ये मोर्टालिटी मापन गर्न एज स्पेसिफिक मोर्टालिटी रेट सबैभन्दा सेन्सिटिभ मानिन्छ यो चाहिँ अलिकति
राम्रो मानिन्छ। त्यसलाई एज स्पेसिफिकलाई हामी के भन्छौँ, सेन्सिटिभ इन्डिकेटर भनेर भन्छौँ या मोस्ट युजफुल मेजर्स मान्छौँ। अब लाइफ एक्सपेक्टेन्सी यो चाहिँ मृत्यु हुने दरलाई देखाउँछ। यो जति बढ्यो त्यति चाहिँ हामीले चाहिँ त्यसलाई राम्रो मान्छौँ। बर्डन भनेको नेगेटिभ प्रभाव, भार, ठ्याक्कै नेपाली उल्था गर्नु भने बर्डन भनेको भार। त्यो रोगको बर्डन कति छ है भनेको, त्यो रोगले कति मान्छे मरिरहेछन्, भार कति छ भन्ने कुरा चाहिँ मेजर्स गर्न प्रोपोर्सनल मोर्टालिटी रेट राम्रो मानिन्छ। अब सर्भाइभल रेट चाहिँ मोर्टालिटी इन्डिकेटर हो, तर यो कस्तो पोजिटिभ मोर्टालिटी इन्डिकेटर हो। यो बढ्नु भनेको हामी खुसी हुन्छौँ, यो घट्नु भनेको हामी चाहिँ राम्रो काम भइरहेको छैन भन्ने कुरा हो। अब सर्भाइभल रेट भनेको यसलाई के गरौँ, सजिलो गरिदिउँ है। मानौँ तपाईँले कोही बिरामीलाई किडनी ट्रान्सप्लान्ट गरिदिनु भयो, मानौँ 25 लाख रुपियाँ गरेर किडनी ट्रान्सप्लान्ट गर्नुभयो। त्यो किडनी ट्रान्सप्लान्ट गरेको 2 हप्तामा मान्छे मर्यो अरे भनेको तपाईँको त्यो प्रोसिडियरको कुनै काम भएन नि, त्यत्रो धेरै खर्च गरेर हो। कुनै पनि उपचार गरेपछि बिरामी कतिन्जेल बाँच्दछ त्यसलाई भन्छौँ हामी सर्भाइभल रेट। कुनै निश्चित उपचार गर्नुभयो, डायग्नोसिस गर्नुभयो, त्यसपछि त्यसको कन्डिसन के हुन्छ, बाँच्छ मर्छ के हुन्छ, बाँच्यो भने त्यसलाई सर्भाइभल रेट भन्छौँ। प्रोग्नोसिस चाहिँ डिस्क्राइब प्रोग्नोसिस चाहिँ सर्टेन डिजिजको बाँच्ने दरमा मापन गर्नुहुन्छ भने त्यसलाई सर्भाइभल रेट भन्छौँ। केस फ्याटालिटी रेटलाई चाहिँ मार्न सक्ने क्षमतालाई देखाउँछ। यसले पनि प्रोग्नोसिस देखाउँछ तर नेगेटिभ प्रोग्नोसिस देखाउँछ भनेको त्यो रोग लागेपछि मर्न सक्ने क्षमतालाई देखाउँछ। अब इन्सिडेन्स भन्ने कुरा यदि कोही भनिरहेछ भने त्यो चाहिँ के हो, नम्बर अफ न्यू केस, त्यो ठाउँमा कुनै रोगबाट नयाँ कति बिरामी भए भन्ने कुरा गर्छ। प्रिभ्यालेन्समा अल करेन्ट केस भन्छौँ, त्यो भनेको ओल्ड तथा न्यू दुईटै केसलाई चाहिँ प्रिभ्यालेन्स रेट भन्छौँ। यसमा चाहिँ यो चाहिँ प्रोपोर्सन हो, यो चाहिँ रेट हो इन्सिडेन्स। अब यो इन्सिडेन्स क्याल्कुलेट गर्न कुन स्टडी डिजाइन उपयुक्त हुन्छ ल भन्नु त। इन्सिडेन्स क्याल्कुलेट गर्न कुन स्टडी डिजाइन उपयुक्त हुन्छ मलाई च्याटमा लेखिदिनु। गुड, कोहर्ट स्टडी उपयुक्त हुन्छ है। गुड। अब केही यो 3वटा टर्म छन् है, यो सिम्पल टर्म हो, तपाईँलाई सोधिरहेको हुन्छ। अब यही कतिजनाले फेरि डिजिज र इलनेसै नथाहा होला। अब डिजिज, इलनेस र सिकनेस है, यसलाई राम्ररी हेर्नु। डिजिजको डी छ, डी फर डाक्टरले डिफाइन गर्छ। जस्तै डाक्टरले कसरी डिफाइन गर्छ भनेपछि त्यसलाई इक्जामिन गर्छ, एनाटोमिकल या फिजियोलोजिकल या साइकोलोजिकल डिसफङ्सनहरूको केही पारामिटरको आधारमा। पारामिटर भनेको ब्लड प्रेसर होला, टेम्परेचर लिएर होला, या कुनै ल्याब टेस्टहरू गरेर के भन्छ भनेपछि रोग भएको नभएको यकिन गर्दछ। त्यो डाक्टरले रोग भयो भन्नुलाई तपाईँले डिजिज भन्नुहुन्छ। त्यो कुनै टेस्ट नगरी यत्तिकै डाक्टरले के भन्न सक्दैन, यो रोग भएको हो भनेर भन्न सक्दैन। ठिक छ। अब त्यही कुरा बिरामीले भन्यो मलाई सन्चो छैन, ऊ आफूले महसुस गर्यो आफूलाई सन्चो नभएको या निको नभएको भनेपछि त्यसलाई तपाईँले सिकनेस भन्नुहुन्छ। सिकनेसमा बिरामीले आफूलाई सन्चो छैन भने, जस्तै मलाई टाउको दुखेछ भन्ने कुरा इलनेस, सिकनेस, डिजिज केमा आउँछ? कसैले भन्यो मलाई टाउको दुखेछ, त्यो इलनेस, सिकनेस, डिजिज केमा आउँछ ल? इलनेसको आई छ हो। आई भनेको म आफूलाई सब्जेक्टिभ हिसाबले मलाई सन्चो छैन भनेर कुनै व्यक्तिले भन्छ भने त्यसलाई तपाईँले इलनेस बुझाउनुहुन्छ है। ऊ आफूलाई सन्चो नभएको कुरा उसले महसुस गर्छ भने त्यसलाई इलनेस भन्छ। अब सिकनेस भनेको सामाजिक हिसाबले सोसियल डिसफङ्सन छ भनेको उसको जिम्मेवारी समाजले जे एज्युम गरेको हो, आशा गरेको त्यो जिम्मेवारी निभाउन सकेन भने त्यसलाई सिकनेस भन्छौँ। ठिक छ। व्यक्तिले सामाजिक दायित्व पुरा गर्न सकेन है,
पूरा गर्न सकेन नसकेको अवस्थालाई सोशल डिस्फङ्क्सन भन्ने टर्म चाहिँ समाजले प्रयोग गर्दछ। सिकनेसको एस फर सोसाइटी, इलनेसको आई फर म, डाक्टरको डी फर डिजिज। यसरी तपाईले बुझ्नु भयो भने सायद तपाईलाई सजिलो हुन्छ होला एक्जामको हिसाबले। ठीक छ? अब एउटा टर्म तपाईले सुन्नुभयो होला आइसबर्ग फेनोमेना भनेर। डाक्टरले डिफाइन गर्छ भने त्यसलाई डिजिज भन्छौँ। मान्छेले मलाई सन्चो छैन भन्ने अनुभव गर्छ भने त्यसलाई इलनेस भन्छौँ। सिकनेस भनेको त्यसको सामाजिक या समाजले तपाईलाई सन्चो छैन, आज किन अनुहार मलिन लगाउनु भएको छ, आज तपाईलाई सन्चो छैन कि क्या हो, समाजले भन्छ भने त्यसलाई हामी सिकनेस भन्छौँ। मलाई सन्चो छैन भन्छ भने त्यसलाई हामी भन्छौँ इलनेस। ठीक छ? अब तपाईले यदि पानी जहाजको कहीं फोटोहरू देख्नु भएको छ भने पानी जहाज जाँदाखेरि के हुन्छ भनेपछि नि तपाईले पानीमा को जहाजमा कुनै त्यो गोलार्धतिर गइरहेछ भनेपछि पानीको के हुन्छ, डल्लो चाहिँ थोरै आइसको डल्लो माथि देखिरहेको हुन्छ, तल ठुलो आइस चाहिँ के हुन्छ जमिरहेको हुन्छ। तर यो पानी जहाजले चाहिँ यत्रो पानी जहाज छ, मानम यो नेपालको पानी जहाज भयो अरे है, पानी जहाज गइरहेको थियो, यसले हेऱ्यो यो डल्लो भन्दा म ठुलो छु, यसलाई म धकलेर जान सक्छु भन्ने अनुमान गरेर गयो भने यो तल ठुलो डल्लो हुन्छ, यसले के गर्छ यो घोप्टिन सक्छ है। हो यही आधारलाई लिएर आइसबर्ग फेनोमेना अफ डिजिजको कन्सेप्ट सुरु भयो। आइसबर्ग फेनोमेना अफ डिजिजको अर्थ के हो भनेपछि यो पानी जहाज यहाँबाट जाँदै गर्दा यो जस्तै टुप्पोमा थोरै मास यो डल्लो देखेर यसलाई धकल्न खोज्यो भने यो पल्टिन्छ नि, त्यस्तै समुदायमा जुन रोगका बिरामीहरू आउँछन् त्यो थोरै मात्रै आउँछन् त्यो तपाईको स्वास्थ्य संस्थामा, त्यसलाई क्लिनिकल केस भन्छ। कति केसहरू सब क्लिनिकल अवस्थामा बसिरह्यो, त्यो सब क्लिनिकल बसेको अवस्थाको तपाईले मूल्याङ्कन गर्नु भएन भने तपाईको कार्यक्रम फेल हुन्छ, यो पानी जहाज पल्ट्या जस्तै हो। त्यसैले जुन जुन रोगले सब क्लिनिकल अवस्था देखाउँछन् या इनएपिरेन्ट देखाउँछन् त्यसलाई भन्नुहुन्छ तपाईले आइसबर्ग फेनोमेना देखाउने रोगहरू। जसले सब क्लिनिकल अवस्था देखाउँदैन या सुसुप्त अवस्थामा समुदायमा लुकेर बस्दैन त्यसलाई भन्नुहुन्छ आइसबर्ग फेनोमेना नदेखाउने रोगहरू। अब आइसबर्ग फेनोमेना नदेखाउने रोगहरू तपाईलाई थाहा हुनुपर्छ। त्यो दुई तीनवटा रोग छन्, धेरै छैन। आरएमटी, आर फर रेबिज, एम फर मिजल्स, टी फर टिटानस, यी तीवटा रोगले के गर्दैनन्, आइसबर्ग फेनोमेना सो गर्दैनन् भनेको यिनीहरू सब क्लिनिकल अवस्थामा लुकेर बस्दैनन् भने। अब आइसबर्ग देखाउने रोगहरू के हुन् भन्ने तपाईलाई लाग्यो भने मेन्टल इलनेस होला, एनिमियाहरू होला, या पोलियोहरू होला, अथवा अरू के होला, रुबेलाहरू होला, इन्फ्लुएन्जाहरू होला। यिनीहरू के हुन्छन्, समुदायमा लुकेर धेरै केसहरू बसेका हुन्छन्। जति रुबेला होइन है, रुबेलामा 50 देखि 60% सब क्लिनिकल इन्फेक्सन देखाउँछ है। आर फर रेबिज, अब यो टुप्पोमा देखिने रोगलाई क्लिनिकल केस, एपिरेन्ट केस भनेर भन्नुहुन्छ। नदेखिने सुसुप्त अवस्थामा रहेका डिजिजहरूलाई सब क्लिनिकल इनएपिरेन्ट भन्नुहुन्छ। यो पानीको तहलाई डिमार्केसन अफ लाइन भन्छ, क्लिनिकल र सब क्लिनिकल छुटाउने डिमार्केसनको लाइन। अब डेड इन इन्फेक्सनलाई ल्याएर फेरि तपाईले यता जोड्नु भयो भने शहीद हुन्छ है, त्यो कुरा ख्याल गर्नु। आइसबर्ग फेनोमेना पानीको सतह मुनि देखिने भाग हो,
सबमर्ज पोर्सन, त्यसमा चाहिँ ल्याटेन्ट इन्फेक्सन, इनएपिरेन्ट इन्फेक्सन, प्रिसिम्प्टोमेटिक, अनडायग्नोज केस, या क्यारियर अवस्था, ल्याटेन्ट इन्फेक्सन यो भनेर भन्नुहुन्छ, या हिडन मास है। आइसबर्गको पानीको सतहमाथि देखिने चाहिँ क्लिनिकल केस भयो, एपिरेन्ट केस भयो, अथवा सिम्प्टोमेटिक केसहरू बुझाउँदछ। आइसबर्ग फेनोमेना देखिने रोगहरू जस्तै हाइपरटेन्सन होला, डायबिटिज होला, एनिमिया होला, मालन्युट्रिसन होला, या मेन्टल इलनेसहरू। त्यस्तै रुबेला, पोलियो, मम्स, जेई, इन्फ्लुएन्जा, डिप्थेरिया, हेपाटाइटिस यिनीहरूले आइसबर्ग फेनोमेना के गर्दछन्, सो गर्दछन्। नदेखाउने रोगमा चाहिँ रेबिज, चितानस र मिजल्स। कतिजनाले फेरि किताबमा के पढ्या होला, यो रुबेलाले पनि देखाउँदैन भनेर पढिरह होला। रुबेलाले देखाउँदैन पढिरहेछ भने त्यो रङ हो, किन रुबेलामा 50 देखि 60% के हुन्छ, सब क्लिनिकल इन्फेक्सन हुन्छ। रुबेला पर्दैन, रुबेला चाहिँ आइसबर्ग फेनोमेना देखाउने रोग अन्तर्गत आउँदछ। हिजो सरले रुबेला चाहिँ आइसबर्ग फेनोमेना देखाउने रोग हो भन्नुभएको थियो। त्यो एउटा विवेकजनको किताब छ, त्यो किताबमा के लेखा छ भनेपछि रुबेलाले आइसबर्ग फेनोमेना देखाउँछ भनेर लेखेछ है। मेरै बुक पढे भए पनि त्यो बुकबाट सचाउनुस्, किनभने त्यसमा चाहिँ पहिला के थियो भनेपछि विवेक जैनको किताबमा चाहिँ के लेखेछ भनेपछि रुबेलाले आइसबर्ग फेनोमेना देखाउँदैन लेखेछ है। त्यसैले हामीले त्यो सचाइदिया छ है। त्यसमा चाहिँ के छ, रुबेलाले आइसबर्ग फेनोमेना देखाउँछ अब है। पहिला पुरानो एडिसनमा चाहिँ देखाउँदैन भनेर थियो। तपाईँले त्यही कुरा गर्नुभएको। यतिमा अरु कसैको केही सोध्न छ? अब यो इम्युनोग्लोबुलिन कति प्रकारका छन् भने 5 प्रकारका छन् है। तपाईले यो कुरा थाहा पाउनु पर्यो। अब इम्युनोग्लोबुलिन जी, ए, एम, ई, डी यति प्रकारका चाहिँ छन्। क्लिनिकल भनेको तपाईले देख्दाखेरि देखिने लक्षणहरू देखाउँछन्, या बिरामीलाई लक्षणहरू देखाउँछ भने क्लिनिकल केस भन्छौं। त्यो चाहिँ एपिरेन्ट हुन्छ। इनएपिरेन्ट भनेको सब क्लिनिकल, रोग चाहिँ छ तर लक्षण चाहिँ देखाइरहेको छैन भने त्यसलाई सब क्लिनिकल भनेर भन्छौं। सब क्लिनिकल देखाइरहेछ भने त्यसमा चाहिँ आइसबर्ग फेनोमेना हुन्छ भने। ठीक छ। अब एएनएम को लागि चाहिँ यो इम्युनोग्लोबुलिन जी चाहिँ महत्त्वपूर्ण छ। इम्युनोग्लोबुलिन जी लाई यहाँ मैले 3G लेखिदिएको छु है। 3G भनेको तपाईलाई सजिलो होला। यो एउटा जी भनेको ग्राम पोजिटिभमा चाहिँ के हुन्छ, यो देखिन्छ भनेको एउटा जी भयो है, ग्राम पोजिटिभ। अर्को यो चाहिँ ग्रेटर एमाउन्टमा हुन्छ भनेको 80% हुन्छ। यो चाहिँ अर्को के हुन्छ, मुख्यतया यो ग्राम पोजिटिभका विरुद्धमा काम गर्दछ र आमाबाट बच्चामा जाँदछ, जी फर जननी। यसरी बुझ्नु भयो भने यसलाई हामी के भन्दछौं, आइसबर्ग फेनोमेनामा क्लिनिकल र सब क्लिनिकल दुईटै अवस्था देखाउँछ। थोरै मात्रामा क्लिनिकल हुन्छ, धेरै मात्रामा सब क्लिनिकल इन्फेक्सन हुन्छ है कि त। अब यसको कति पर्सेन्ट हुन्छ भने 80% है। यो कुरा थाहा पाउनु, प्लासेन्टल ब्यारियर क्रस गर्न सक्ने के हो, इम्युनोग्लोबुलिन अन्तर्गत आउँदछ यो। ठीक छ। अब त्यसपछि यसको हाफ लाइफ भनेको यसको कति दिनसम्ममा यो बाँच्दछ भन्यो भने तपाईले के भन्नु पर्यो, यो 24 दिनसम्ममा बाँच्दछ भनेर भन्नु पर्यो है।
ठिक छ। अब आइजीएम को कुरा गरौँ भने यो लगभग 6% जस्तो हुन्छ र यो चाहिँ शरीरका सबै के हुन्छ 21 डे सम्म बाँच्दछ। 3G भनेको एउटा G फर ग्राम पोजिटिभ, अर्को G फर सिर्जना चापागाई 21 दिनसम्म यसको हाफ लाइफ हुन्छ भनेको। तपाईँ केमा कन्फ्युजन भयो त? ए सरी, मैले 24 भनेर सरी, अरू केही सोचिरहेको थिएँ क्या। यो चाहिँ स्मलेस्ट चाहिँ के हो? इम्युनोग्लोबुलिन अन्तर्गत आउँछ, इम्युनोग्लोबुलिन जी है। स्मलेस्ट इम्युनोग्लोबुलिन अन्तर्गत के आउँछ? इम्युनोग्लोबुलिन जी आउँदछ है। लार्जेस्ट इम्युनोग्लोबुलिन भनेर तपाईले केलाई भन्नुहुन्छ? इम्युनोग्लोबुलिन एम लाई भन्नुहुन्छ। यो एम हो है, सरी, इम्युनोग्लोबुलिन स्मलेस्ट। यो म सच्चाइ दिइहाल्छु फेरि पछि तपाईँ कहाँ त्यस्तै गइदियो भने तपाईँ धेरै नै कन्फ्युज हुन्छ। एकैछिन ल। ओ सेट, इम्युनोग्लोबुलिन एकैछिन है, तपाईकोमा नदेखिया होला। पुरा ल, यो चाहिँ लार्जेस्ट इम्युनोग्लोबुलिन अन्तर्गत आउँदछ। स्मलेस्ट भित्र इम्युनोग्लोबुलिन जी आउँदछ भने अब त्यसपछि चाहिँ यो 6% जस्तो हुन्छ। यसको हाफ लाइफ भनेको यो कतिन्जेल बाँच्दछ भने 7 दिनसम्ममा बाँच्दछ है। इम्युनोग्लोबुलिन जी को कुरा गर्नुभयो भने यो जी चाहिँ शरीरमा 13% जस्तो हुन्छ। सबै जस्तो बडी फ्लुइडमा के हुन्छ? इम्युनोग्लोबुलिन के अरे 13% जस्तो हुन्छ। सबै जस्तो बडी फ्लुइड जस्तै भेजाइनल फ्लुइड होला, सलाइभा होला है, अथवा भेजाइनल फ्लुइड, सलाइभा, सिमाइनल फ्लुइड, टियर्स, इन्टेस्टाइनल जुस, यो सबैमा के हुन्छ? इम्युनोग्लोबुलिन जी हुँदछ। म्युकोस मेम्ब्रेनहरुमा लोकल इन्फेक्सनको हिसाबले के गर्दछ? यसले काम गर्दछ। र यसले चाहिँ यसको हाफ लाइफ चाहिँ 6 देखि 8 दिन हुन्छ। एन्टिभाइरलका विरुद्धमा पनि काम छ, ग्राम पोजिटिभका विरुद्धमा पनि काम गर्छ। यहाँ कमा के अरे पूर्ण विराम दिइरहेछ। एन्टिभाइरलका विरुद्धमा पनि काम गर्ने हो र उसका विरुद्धमा पनि काम गर्छ। एन्टी ब्याक्टेरिया, ग्राम पोजिटिभ ब्याक्टेरिया पायोजेनिकका विरुद्धमा पनि काम गर्छ है। अब यहाँ हेर्नु है, इम्युनोग्लोबुलिन मैले 3 वटा इम्युनोग्लोबुलिन गरिसके। अब चौथोमा इम्युनोग्लोबुलिन ई छ। ईमा तपाईले थाहा पाउनु पर्ने कुरा भनेको यो चाहिँ एलर्जिक रियाक्सन र हेलमिन्थिक इन्फेस्टेसनमा के हुन्छ? यो धेरै मात्रामा देखा पर्दछ है। यसको हाफ लाइफ, यसको उमेर चाहिँ 2 दिनसम्म बाँच्न सक्दछ भने यो लेस देन 1% हुन्छ। सबै जसो बडी फ्लुइडमा पाइन्छ है। र सब म्युकस मेम्ब्रेनमा यो कन्सन्ट्रेटेड मात्रामा हुन्छ है। एनाफाइलेटिक रियाक्सनहरुमा यो बढी हुन्छ र इम्युनोग्लोबुलिन डी चाहिँ 2 दिनसम्म बाँच्दछ।
यो लिम्फोसाइटको सर्फेसमा के भन्छ आज नेपाली टाइपिङमा धेरै नै हेरेर आएको छु लिम्फोसाइटको चाहिँ सर्फेसमा बाँच्दछ यसको हाफ लाइफ 2 दिन हुन्छ भने यो कति % हुन्छ होला शरीरमा ल कसैले भन्न सक्छ इम्युनोग्लोबुलिन डी शरीरमा कति % हुन्छ होला अब यहाँ म लेखिदिन्छु ल लेस देन 1% हुन्छ यो इम्युनोग्लोबुलिन ई चाहिँ एलर्जिक रियाक्सनहरुमा काम गर्छ भने कृपया नकोर्नुस् न है क्यासमा 3G भनेको तपाईलाई सम्झिनलाई मात्र बनाओ 3G को अर्थ हुन्छ G फर जननी आमाबाट बच्चामा जान्छ अर्को G फर ग्राम पोजिटिभ अर्को G फर ग्रेटर अमाउन्ट ठीक छ सबैभन्दा सिरममा कम पाइने इम्युनोग्लोबुलिन के हो भन्ने पनि तपाईले के भन्नुहुन्छ ल सिरममा कम पाइने इम्युनोग्लोबुलिन भनेर भन्यो भने तपाईले के भन्न सक्नुहुन्छ सिरममा कम पाइने इम्युनोग्लोबुलिन भन्यो भने इम्युनोग्लोबुलिन ई फेरि दोहोऱ्याइरहेको छु इम्युनोग्लोबुलिन जी भनेको 3G सम्झिनु भयो भने सजिलो हुन्छ जी भनेको ग्रेटर अमाउन्टमा हुन्छ यसको ग्राम पोजिटिभ अथवा पायोजेनिक ब्याक्टेरिया अथवा एन्टिभाइरलका विरुद्धमा यसले राम्ररी काम गर्छ अर्को भनेको आमाबाट बच्चामा जान सक्दछ प्लासेन्टल ब्यारियर क्रस गर्न सक्दछ हाफ लाइफ 21 दिन हुन्छ आइजीएम को कुरा गर्नुभयो भने यो शरीरमा 6% जस्तो हुन्छ इन्फेक्सन भयो लगत्तै इम्युनोग्लोबुलिन एम बन्दछ शरीरमा इम्युनोग्लोबुलिन एम देखियो भने यसको अर्थ के हुन्छ त्यसमा इन्फेक्सन भइराछ भन्ने कुराको संकेत दिदछ है इम्युनोग्लोबुलिन ए चाहिँ के हुन्छ लगभग 13% जस्तो हुन्छ सबै जसो बडी फ्लुइडमा के हुन्छ इम्युनोग्लोबुलिन चाहिँ ए हुँदछ र म्युकस मेम्ब्रेनको लोकल इन्फेक्सन हुँदाखेरि के गर्छ यस लोकल इन्फेक्सनका विरुद्धमा इम्युनोग्लोबुलिन ए ले चाहिँ काम गर्दछ यसको हाफ लाइफ चाहिँ 6 देखि 8 दिन चाहिँ हुँदछ
अब इम्युनोग्लोबुलिन भन्यो भने यी चाहिँ तपाईलाई के थाहा हुनुपर्छ, फरक थाहा हुनुपर्छ। इम्युनोग्लोबुलिन कस्तो कस्तो बेलामा चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। जस्तै अथवा हेलमिन्थिक इन्फेस्टेसन भयो, एलर्जिक रियाक्सनहरू भयो, त्यस्तो बेलामा इम्युनोग्लोबुलिन ई बढ्दछ। यो चाहिँ लेस देन 1% हुन्छ है। यसको हाफ लाइफ कति हुन्छ, जम्मा चाहिँ 2 दिन जस्तो हुँदछ भनेको यो 2 दिन जस्तो बाँच्दछ भनेको। अर्को चाहिँ यो इम्युनोग्लोबुलिन डी छ, डी को बारेमा धेरै केही थाहा छैन। यो बी लिम्फोसाइटमा बस्दछ, लेस देन 1% हुन्छ। यसको हाफ लाइफ कति हुन्छ, 2 दिन जस्तो हुँदछ भन्ने कुरा हो। ठीक छ। सर्टेस्ट लाइफ चाहिँ सर्टेस्ट भनेर चाहिँ यो दुईटैको सर्टेस्ट हुन्छ। इम्युनोग्लोबुलिन ई र इम्युनोग्लोबुलिन डी दुईटै चाहिँ लेस देन के अरे अलमोस्ट 2 दिन जस्तो हुँदछ। दुईटैमा दुईटा कुरा सिमिलर छ। एउटा चाहिँ लेस देन 2 दिन छ र लेस देन 1% छ। त्यसैले अप्सन के छ त्यसमा भर पर्छ। त्यसमा के अरे सर्टेस्ट भनेर छैन, बरु लङ्गेस्ट भनेर छ। लङ्गेस्ट भनेको इम्युनोग्लोबुलिन जी। यतिसम्ममा कसैको केही छ भने कृपया सोध्नु भयो हुन्छ है। अब अर्को तपाईको लागि महत्त्वपूर्ण कुरा छ, त्यो भनेको मोड अफ ट्रान्समिसन। यतिमा कसैको केही छ भने भन्नुस् है, त्यसपछि नभए म कुरा गर्नु। यो मोड अफ ट्रान्समिसनको कुरा गर्नुभयो भने यो एक्जामको हिसाबले महत्त्वपूर्ण छ है। अब मुख्यतया मोड अफ ट्रान्समिसनलाई हामी 2 हिसाबले विभाजन गर्छौं, डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट ट्रान्समिसन भित्र डाइरेक्ट कन्ट्याक्ट, एउटा व्यक्तिले अर्को व्यक्तिलाई छोएर बिना कुनै अरु माध्यम है, बिना कुनै माध्यम सर्दछ भने यो को त छ ए सरी गीता, म के बुझ्दैन भने चाहिँ तपाईलाई जे पढाइरा हुन्छ नि तपाई त्यतातिर हैन नयाँ नयाँ कुरामा किन जानुहुन्छ। पहिला जे पढाइरा छ त्यतातिर ध्यान दिनुस्। अहिले चाहिँ यो पढाइरा छु अनि तपाई स्पेक्ट्रम अफ डिजिजमा जानुहुन्छ हो। जति बेला स्पेक्ट्रम अफ डिजिजमा जान्छु अनि त्यो बेलामा फेरि तपाई यता आउनुहुन्छ। त्यस्तो गरे भने अलिकति आफैलाई घाटा हुन्छ कि। त्यसैले जे पढाइरा छ नि त्यता पहिला त्यो च्याप्टरमा ध्यान दिनुस्। तपाईलाई अन्य कुरा सोध्न छ पढाएको भन्दा अर्कै च्याप्टर सोध्न छ भनेपछि अलि पछि सोध्नु भयो भने हुन्छ कि क्लासको लास्टमा बिचमा नयाँ कुरा सोधिदिनु भयो भने अरु मान्छेलाई पनि डिस्टर्ब हुन्छ है। तपाईलाई पनि लस हुन्छ, अरूलाई पनि लस हुन्छ। डाइरेक्ट कन्ट्याक्ट भनेको एउटा व्यक्तिले अर्को व्यक्तिलाई छोयो या बिना कुना माध्यम, जस्तै शारीरिक सम्पर्क गर्यो, एचआईभी एड्सहरु सर्छ, या स्किन इन्फेक्सन, आई इन्फेक्सनहरु सर्छ। यहाँ अंग्रेजीमा लेख्दैछ विदाउट एन इन्टरमिडिएट एजेन्सी, या बिना कुनै माध्यम चाहिँ सर्दछ भने त्यसलाई डाइरेक्ट कन्ट्याक्ट भन्छौं। अथवा कन्ट्याक्ट विथ सोइल, जस्तै हुकवर्म, टिटानस, माइकोसिस भनेको फंगल इन्फेक्सनहरु यो माटोका माध्यमद्वारा या मलका माध्यमद्वारा सर्दछ भने। यहाँ लेखिदिन्छु ल, फेरि तपाईलाई गाह्रो होला, फेरि अंग्रेजी भइदियो भनेर कोशिश गरिदिन्छु। माटो माटो या मलका माध्यमबाट चाहिँ सर्दछ भने त्यसलाई तपाईले डाइरेक्ट कन्ट्याक्ट विथ सोइल भन्नुहुन्छ।
अर्को चाहिँ छालामा या म्युकस मेम्ब्रेनमा गडेर सर्दछ, जस्तो हेपाटाइटिस होला अनि रेबिजहरू होला। यस्तो कुराहरू चाहिँ छालामा गडेर सर्दछ भने त्यसलाई इनोकुलेसन भनेर भन्दछ। अर्को ट्रान्सप्लासेन्टल। ट्रान्सप्लासेन्टल भनेको आमाबाट चाहिँ बच्चामा चाहिँ के का माध्यमद्वारा जान्छ, प्लासेन्टाका माध्यमबाट। त्यसलाई चाहिँ भर्टिकल ट्रान्समिसन पनि भन्नुहुन्छ, ट्रान्सप्लासेन्टल पनि भनेर भन्नुहुन्छ है। एस टर्च या टर्च एस सुन्नुभयो टर्च भनेर। टक्सोप्लाज्मा गोनोडी, रुबेला, साइटोमेगालोभाइरस, हर्पेस, सिफिलिस, हेपाटाइटिस बी, सी, एड्स यिनीहरू चाहिँ ट्रान्समिटेड बाई ट्रान्सप्लासेन्टलले सर्दछ। अथवा सालका माध्यमबाट आमाबाट बच्चामा सर्दछ भने त्यसलाई तपाईले चाहिँ भर्टिकल ट्रान्समिसन भनेर भन्नुहुन्छ। अब त्यो बाहेक अर्को छ इन्डाइरेक्ट ट्रान्समिसन भनेको कुनै एउटा माध्यमका कारणले सर्दछन् भनेको दिने मान्छे र लिने मान्छे, रोग दिने र रोग लिनेका बीचमा एउटा कुनै इन्टरमिडिएट एजेन्सी अथवा नेपाली झर्रो भाषामा भनौँ भने बिचौलिया, बिचौलियाका माध्यमबाट सर्दछ भने त्यसलाई भन्छौँ इन्डाइरेक्ट मोड अफ ट्रान्समिसन। त्यो भित्र जस्तै खाना, पानी आदि तत्त्वहरू छ भने त्यसलाई हामी भेहिकल ट्रान्समिसन भनेर भन्दछौँ। जस्तै खाना होला, पानी होला, वाटर होला, सिरम होला, प्लाज्माहरू होला, यो बायोलोजिकल प्रोडक्टहरूका कारणले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा रोग सर्दछ। जस्तै डायरिया होला, कोलेरा होला, पोलियोमाइलाइटिस होला है। यिनीहरू के भए हाम्रो चाहिँ यो के अरे भेहिकलका माध्यमबाट सर्ने रोगहरू, खाना पानी आदिका माध्यमबाट। वाटर चाहिँ सबैभन्दा धेरै चाहिँ रोग सार्ने चाहिँ भेहिकल अन्तर्गत आउँदछ, ठिक छ। सिरम प्लाज्माहरूबाट पनि रोग सर्दछ नि त हैन र पवित्र। सिरम र प्लाज्मामा के फरक छ भन्ने कुरा एनाटोमीमा कुरा गरे होला नि हैन र। अर्को भेक्टर, भेक्टर भनेको किरा फट्याङ्ग्रा या आर्थ्रोपोडका कारणले एउटाबाट अर्को मान्छेमा रोग सार्दछ भने त्यसलाई भेक्टर बोर्न डिजिज भन्छ। अर्को मान्छेले हाच्छिउँ गर्यो, हाच्छिउँ गरेपछि त्यो ड्रपलेटहरू चाहिँ हावाका माध्यममा चाहिँ फैलिएर घुम्दछन्। जति बेलासम्म अर्को होस्ट भेट्दैन नि त्यति बेलासम्म तिनीहरू चाहिँ ड्राई रेजिड्युका हिसाबले वातावरणमा बाँचिरहेकै हुन्छ है। जति बेला उपयुक्त होस्ट भेट्दछ त्यसलाई सार्दछ भने त्यसलाई ड्रपलेट इन्फेक्सन भनेर भन्छौँ अथवा एयरबोर्न ट्रान्समिसन। एयरबोर्न भित्र चाहिँ ड्रपलेट न्युक्लियाइहरू पर्दछन् है। ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाइ फरक हो। ड्रपलेट इन्फेक्सन भनेको एउटाले हाच्छिउँ गर्यो, त्यसपछि लिने मान्छे नजिकै छ भने त्यसलाई ड्रपलेट इन्फेक्सन भन्दछौँ। यो 2 नम्बरको। यो चाहिँ ड्रपलेट न्युक्लियाइ भनेको अहिले हाच्छिउँ गर्यो, लिने मान्छे छैन, त्यो वातावरणमा चाहिँ ड्रपलेटहरू घुम्दै जान्छन्। जति बेला उपयुक्त होस्ट भेट्दछन् त्यसलाई रोग सार्दछ भने त्यसलाई हामी भन्छौँ, हामी त्यसलाई के अरे ड्रपलेट न्युक्लियाइ भनेर भन्दछौँ। यो एयरबोर्न ट्रान्समिसन हो अथवा इन्डाइरेक्ट हिसाबले सार्ने गर्दछ। अर्को फोमाइट्स, इनएनिमेट आर्टिकल, नन लिभिङ कुराहरूका माध्यमबाट रोग सार्दछ है। अदर देन फुड एन्ड वाटर। फुड एन्ड वाटर किन आएन यहाँनिर, किनकि फुड एन्ड वाटर चाहिँ अघि तपाईले चाहिँ केमा हालिसक्नुभयो, भेहिकल ट्रान्समिसनमा यहाँनिर हाल्नुभयो है। यहाँनिर हेर्नु तपाईले फुड यहाँ हालिहाल्नुभयो, फुड र वाटर चाहिँ भेहिकल ट्रान्समिसनमा हालिसक्नुभयो, ठिक छ। त्यसैले यो चाहिँ भेहिकल ट्रान्समिसन भयो, ठिक छ भने फुड र वाटर बाहेक अरू नन लिभिङ कुराहरू छ भने त्यसलाई फोमाइट ट्रान्समिसन भन्छ। हेपाटाइटिस बी पनि भेहिकल ट्रान्समिसनबाट सर्छ। त्यसैले हेपाटाइटिस बी भएको मान्छेको जुठोहरू खान हुँदैन, त्यसले प्रयोग गरेको भाँडाहरू प्रयोग गर्न हुँदैन भन्थ्यो नि, हो सुने होला नि। अनक्लियर ह्यान्ड्सहरूबाट सर्छ, फिङ्गर्सहरूबाट, स्टेफाइलोकोकसहरू होला, स्टेप्टोकोकल इन्फेक्सनहरू होला, टाइफाइडहरू, यिनीहरू हातहरू औँलाहरू सफा नहुँदाखेरि रोग सार्दछ। अब 5F भनेर तपाईँले सुने होला। 5F भित्र फ्लाइज, फिङ्गर्स, फोमाइट्स, फुड र फ्लुइडहरू पर्छ।
यहाँ के पर्दैन फिसेस पर्दैन है फिसेस भनेको दिशा दिशा चाहिँ यो 5F का माध्यमले मान्छेमा जान्छ न कि दिशा आफैमा माध्यम चाहिँ होइन दिशाका माध्यमद्वारा के अरे दिशा यो 5 वटा कुराका माध्यमद्वारा कहाँ जान्छ मान्छेको मुखसम्ममा पुग्दछ ठीक छ यतिसम्ममा कसैको केही छ केही छ भनिहाल्नुहोस् ल ल ससेप्टेबल होस्ट यो स्लाइड चाहिँ अंग्रेजीमा छ यसमा नेपाली खासै जरुरी नभएको मैले लेखिन यो ससेप्टेबल होस्ट भनेको को मान्छे जोखिम त्यसले तपाईले भन्नुहुन्छ हस्पिटलमा इन्फेक्सन केबाट सर्दछ भनेको के भन्नु सक्नु कुन रुटबाट सर्दछ भनेको पहिले यो एउटा स्लाइड सकाउँछु त्यसपछि पोर्टल अफ कहाँबाट त्यसलाई पोर्टल अफ ससेप्टेबल होस्ट हुनलाई तपाईले चाहिँ 3-4 वटा कुरा हुनुपर्छ त्यो भनेको के भनेपछि मान्छेकोमा तपाईकोमा आवाज आछ छैन आवाज आको छैन आइ ल गुड है अब के कुरा हुन्छ भनेपछि ससेप्टेबल होस्ट भनेको को मान्छे जोखिममा छ रोगको जोखिममा को छ त्यसलाई ससेप्टेबल होस्ट भन्छ है ससेप्टेबल होस्ट र प्यारासाइट हुनको लागि त्यहाँ चाहिँ 3-4 वटा कुरा हुनुपर्छ त्यो भनेको मान्छेभित्र रोग कहाँबाट जान्छ त्यसलाई भन्छ पोर्टल अफ इन्ट्री मान्छेको शरीरभित्र रोग त जानु पर्यो नि जस्तै श्वासमार्गबाट जाने हो कि खानाबाट जाने हो कि रगतबाट जाने हो कि छालाबाट पेनिट्रेट गरेर जाने हो कि कताबाट जाने हो त्यसलाई पोर्टल अफ इन्ट्री भन्छ जस्तै शरीरभित्र जाने बित्तिकै त्यसले रोग गराउँछ भन्ने छैन त्यसको उपयुक्त टिस्युमा जानु पर्यो नि त्यसलाई भन्छौँ रिचिङ टु द एप्रोप्रिएट साइट जस्तै रेबिसको भाइरस हो भने जति बेलासम्म नब भेटाउँदैन नि तबसम्म त्यसको काम हुँदैन त्यसैले नबमा पुगेपछि मात्रै त्यसले काम गर्न सक्छ त्यसैले भन्छौँ एप्रोप्रिएट साइटमा पनि पुग्नु पर्यो एप्रोप्रिएट साइटमा पुग्यो त्यो मान्छेलाई इन्फेक्सन पनि गर्यो त्यसपछि त्यो बाहिर आउनु पर्यो नि अर्को मान्छेलाई सर्नलाई त्यसलाई भन्छौँ पोर्टल अफ एक्जिट कुन रुटबाट बाहिर आउँछ या दिशाबाट पिसाबबाट श्वासमार्गबाट कताबाट बाहिर आउने हो बाहिर आइसकेपछि तुरुन्तै होस्ट भेट्छ भन्ने छैन जति बेलासम्म उपयुक्त होस्ट भेट्दैन नि त्यति बेलासम्म त्यो चाहिँ के हुन्छ वातावरणमा बाँच्न सक्ने क्षमता राख्नुपर्छ यो 4 वटा कुरा भएन भने ससेप्टेबल होस्ट प्यारासाइट रिलेसनशिप सम्भव चाहिँ हुँदैन त्यसैले ससेप्टेबल होस्ट प्यारासाइट हुनलाई 4 वटा कुरा हुनुपर्छ एउटा पोर्टल अफ इन्ट्री कहाँबाट भित्र जान्छ त्यसपछि त्यसले उपयुक्त साइट भेट्नु पर्यो कुन ठाउँमा जाने हो त्यसपछि त्यो साइट भेटिसकेपछि त्यो बाहिर निक्लिनु पर्यो बाहिर निक्लिन भने डेड इन होस्ट हुन्छ है अब बाहिर निक्लिसकेपछि चाहिँ अर्को होस्ट नभेट्ने बेलासम्म त्यो के गर्नुपर्छ बाँचिराख्नु पर्दछ अनि मात्रै इन्फेक्सन अगाडि कन्टिन्यू हुन्छ ठीक छ ल अब तपाईलाई म यसलाई नेपाली गरिदिन्छु भोलि म डिजिज के अरे डिजिज भनेको के हो इम्पेयरमेन्ट ह्यान्डिक्याप डिसेबिलिटी भनेको के हो त्यसको बारेमा तपाईलाई कुरा गर्छु नेचुरल हिस्ट्री अफ डिजिज या ग्राफिकल रिप्रेजेन्टेसन भनेको के हो त्यसपछि डिजिज डाइनामिक्समा सोर्स रिजर्भायर अनि केही तपाईलाई म चाहिँ यो जस्तै ह्युमन ओन्ली रिजर्भायरहरू हो जस्तै मिजल्स टाइफाइड सिफिलिस गोनोरिया कोलेरा हेपाटाइटिस बी हेपाटाइटिस ए यिनीहरू के हुन् ह्युमन ओन्ली रिजर्भायर हुन् मान्छे बाहेक अरूलाई के गर्न सक्दैन रिजर्भायर हुन सक्दैन यिनी रोगहरू चाहिँ बर्ड ओन्ली रिजर्भायर हुन् चराचुरुङ्गी मात्रै रिजर्भायर हुने रोगहरू है त्यो भनेको रेबिज येल्लो फिभर इन्फ्लुएन्जा हिस्टोप्लाज्मोसिस क्लेमाइडिया आर्बोभाइरस यसको फर्मुला होला रिचा वाई
है र ह्युमन ओन्ली रिजर्भायरको फर्मुला होला SMTHSGC यो चाहिँ फर्मुला भयो तपाईको लागि सम्झिनको लागि अब नन लिभिङ रिजर्भायर भएका केही रोगहरू छन् जस्तै टिटानस एन्थ्रेक्स कोकोडियोमाइकोसिस र मायोसिटमा यिनीहरू चाहिँ नन लिभिङ ह्युमन नन लिभिङ रिजर्भायर भएका रोगहरू हुन् ठीक छ अघि भनिरहेको थिए डेड इन होस्ट यिनी रोगहरूलाई ह्युमन ओन्ली डेड इन होस्ट भन्छौं देखाउने रोगहरू त्यो भनेको मान्छेमा गयो भने त्यहाँबाट अर्को मान्छेमा सर्दैन है त्यसैमा समाप्त हुन्छ भने त्यसलाई तपाईले के भन्नुहुन्छ डेड इन होस्ट भनेर भन्नुहुन्छ यो तपाईलाई कन्फ्युजन हुन्छ यो म हटाइदिन्छु जस्तै तपाईलाई थाहा पाउनै पर्ने चाहिँ जेई या रेबिज इकाइनोकोकस टिटानस यिनीहरू के हुन् ह्युमनमा चाहिँ डेड इन इन्फेक्सन एउटा मान्छेबाट अर्को मान्छेमा सर्दैन है मान्छेबाट अर्को मान्छेमा रेबिज सर्दैन तर जनावरबाट आउँछ जस्तै हाइड्रेटेड डिजिज टिटानसहरू पनि अन्य कुराबाट आउँछन् एउटा व्यक्तिबाट अर्को व्यक्तिमा के हुँदैन यो रोगहरू चाहिँ फैलिदैन त्यसलाई भन्छौं डेड इन इन्फेक्सन भनेर भन्दछौं ठीक छ अब ह्युमन होस्टको कुरा गर्नुभयो भने ह्युमन होस्टमा चाहिँ म्यान चाहिँ के हुन्छ इन्टरमिडिएट होस्ट हुन्छ के रोगमा हाइड्रेटेड डिजिजमा मलेरियामा टक्सोप्लाज्मोसिसमा सार्कोसिस्टिक लिन्डेनिममा यो चाहिँ इन्टरमिडिएट होस्ट भनेको यसमा चाहिँ के हुन्छ असेक्सुअल फेज कम्प्लिट हुन्छ भने त्यसलाई भन्छौं इन्टरमिडिएट होस्ट या सेकेन्डरी होस्ट प्राइमरी होस्ट जहाँ चाहिँ के हुन्छ सेक्सुअल फेज कम्प्लिट हुन्छ भने त्यसलाई हामी भन्छौं प्राइमरी होस्ट मान्छे चाहिँ यिनी रोगहरुमा प्राइमरी होस्ट हुन्छ जस्तै टिनिया सेजिनेटा टिनिया सोलियम ग्युनियोवाम फाइलेरियासिस स्लिपिङ सिकनेस यो स्लिपिङ सिकनेस कुन जीवाणुले गर्दा हुन्छ ल कसैले मलाई च्याटमा लेख्न सक्छ